Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आज हाम्रो टपिक चाहिँ फिजिकल लेयर छ। आज हामी फिजिकल लेयर को बारेमा पढ्ने छौं। ल त अब यो भिडियो सुरु गरौँ। फिजिकल लेयर भनेको के हो मलाई इन्ट्रोडक्सन बुझ्ने छौं त्यसको फिजिकल लेयर को बारेमा। फिजिकल लेयर इन द ओएसआई मोडल प्लेज द रोल अफ इंटरैक्टिङ विथ एक्चुअल हार्डवेयर एन्ड सिग्नलिङ मेकानिजम। यसमा चाहिँ हाम्रो हार्डवेयर र यसमा सिग्नल हुन्छ, त्यससँग सिग्नल मेकानिजमसँग इन्टरेक्सन गर्नलाई यसले धेरै भाइटल रोल प्ले गरिरहेको हुन्छ ओएसआई मोडलमा। र यो फिजिकल लेयर चाहिँ हाम्रो ओएसआई मोडलमा हाम्रो लेयर 1 पनि भन्छौं त्यसलाई। फिजिकल लेयरमा ओएसआई मोडलमा फिजिकल लेयरलाई हामीले लेयर 1 भन्छौं र ओएसआई मोडलमा पहिलो लेयर पर्छ। र हाम्रो फिजिकल लेयरले के पनि काम गर्छ? फिजिकल लेयर इज द only layer of OSI network model which actually deals with the physical connectivity of two different station। भनेपछि यो हाम्रो एउटा फिजिकल लेयर मात्र यस्तो लेयर हो जुन कि हाम्रो फिजिकल कनेक्टिभिटी सँग दुईटा स्टेशनसँग जुन चाहिँ डाइरेक्ट कनेक्टेड हुन्छ त्योसँग हाम्रो डाइरेक्ट कनेक्टेड हुने चाहिँ लेयर चाहिँ हाम्रो फिजिकल लेयर भन्छ। र हाम्रो फिजिकल लेयरमा के हुन्छ भनेपछि हेर्नु, दिस लेयर डिफाइन्स द हार्डवेयर इक्विपमेन्ट, केबलिङ, वायरिङ, फ्रिक्वेन्सी, पल्सेस युज्ड टु रिप्रेजेन्ट बाइनरी सिग्नल। अनि यसमा इटिसी हाम्रो के हुन्छ फिजिकल लेयरमा? यसमा हाम्रो के पर्दछ भनेपछि हार्डवेयर इक्विपमेन्टहरु पर्दछ, केबलिङहरु पर्दछ, वायरिङ गर्ने गर्नु पर्दछ र यसको फ्रिक्वेन्सीहरु पर्दो रहेछ। अनि कुन फ्रिक्वेन्सी जोडिरहेको छ फिजिकल लेयरमा त्यसै पर्छ। र पल्सेसहरु जुन कि हामीले यसलाई बाइनरी सिग्नलमा रिप्रेजेन्ट गर्छ, 1 अथवा 0 0 अथवा 1 भनेर रिप्रेजेन्ट गर्छ हामीले फिजिकलमा। र हाम्रो फिजिकल लेयर प्रोवाइड्स इट्स सर्भिसेस टु डाटा लिंक लेयर। अब फिजिकल लेयरमा हाम्रो के हुन्छ? कुनै पनि इन्फर्मेसन हाम्रो 01 10 बिटको फर्ममा हुन्छ र त्यो बिट फर्मको इन्फर्मेसनलाई हाम्रो फिजिकल लेयरले जुन हाम्रो डाटा लिंक लेयरलाई पठाउँछ भनेपछि त्यो एउटा सर्भिस प्रोवाइड गर्छ। आएको इन्फर्मेसन 1001 को जुन बाइनरी फर्ममा आएको सिग्नलहरु हुन्छ त्यसले के छ? डाटा लिंकलाई पठाउँछ। डाटा लिंकमा आइसकेपछि के हुन्छ? त्यो चाहिँ हाम्रो फ्रेममा कन्भर्ट हुने काम गर्छ। फ्रेममा कन्भर्ट हुन्छ। हेर्नु, डाटा लिंक लेयर ह्यान्डेड ओभर फ्रेम्स टु फिजिकल लेयर भनेपछि हाम्रो डाटा लिंकमा हाम्रो फ्रेम हुन्छ के अरे, फ्रेम डाटा लिंक लेयर हेर्छ। डाटा लिंक लेयर फिजिकललाई दिनु पर्यो भने के फ्रेम डाटा लिंकमा फ्रेममा हुन्छ, फ्रेममा एक कन्भर्ट गरिसकेपछि डाटा फिजिकल लेयरमा गइसकेपछि हाम्रो के छ? 10 बाट 1 को फर्ममा कन्भर्ट गरिन्छ यसलाई फिजिकल लेयरमा। फिजिकल लेयर कन्भर्ट्स देम इन्टु इलेक्ट्रिक पल्स भन्छ। इलेक्ट्रिक पल्स भनेको 1001 भन्छ। बाइनरी त्यसलाई हामी के छ? बाइनरी फर्ममा रिप्रेजेन्ट गर्दाखेरि हामीले 1001 फर्ममा त्यसलाई रिप्रेजेन्ट गरिन्छ। द बाइनरी डाटा इज then sent over the wire and wireless media भनिरहेको छ। र त्यो हाम्रो जुन हाम्रो फिजिकल डाटा लिंकबाट जुन हाम्रो फ्रेम हुन्छ, डाटा लिंकमा फ्रेम हुन्छ, फ्रेमलाई हामीले के गर्छन्? फिजिकल लेयरमा हाम्रो कन्भर्ट गर्दाखेरि फिजिकल लेयरमा गइसकेपछि फ्रेमलाई हामीले के रिप्रेजेन्ट गरिन्छ भनेपछि बाइनरी 01 10 फर्ममा हामीले त्यसलाई रिप्रेजेन्ट गरिन्छ, बाइनरी फर्ममा फर्मेट गरिन्छ त्यसलाई। र त्यो फर्मेट हाम्रो सिग्नल हुन्छ जुन हाम्रो पल्सेस रेट हुन्छ, हाम्रो बाइनरी सिग्नल हुन्छ, त्यो 1001 को फर्ममा हुन्छ। त्यसलाई चाहिँ के गर्छ? हाम्रो कुनै पनि हाम्रो मिडियमबाट हाम्रो के छ? ट्रान्सफर गर्नलाई एउटा वन स्टेसन टु अनदर स्टेसन एउटा सेन्डरले रिसिभरले पठाउनलाई के गर्छ? एउटा कुन मिडियम युज गर्छ? वायर हुन्छ कि त वायरलेस हुन्छ। हाम्रो दुईटा मिडियम हुन्छ पठाउनलाई, कि त वायर अथवा कि त वायरलेस हुन्छ। ल साथीहरु, मैले तपाईलाई फिजिकल लेयरको बारेमा भनिसके, फिजिकल लेयरको बारेमा जानकारी दिइसकेको छु भिडियोमा। ल साथीहरु, म हजुरलाई अब अर्को भिडियो भेट्ने छु। हस्त, नमस्ते। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.